नमस्कार, स्वागत छ नयाँ भिडियोमा। आज पनि हामीले इङ्ग्लिस लर्निङको नयाँ श्रृङ्खला लिएर आइसकेका छौँ। यस भिडियोमा हामीले स्पेलिङमा हुने त्रुटिहरू रिड्युस गर्नका लागि 10 वटा मुख्य स्पेलिङ रुल्सहरू लिएर आएका छौँ। ध्यान दिएर अध्ययन गर्नुहोला। यहाँ हामीले सहजताका लागि केही स्पेलिङ रुल राखेका छौँ। यिनीहरूले अङ्ग्रेजी भाषाका शब्दको स्पेलिङ बुझ्न र सिक्न सहयोग गर्नेछन्। रुल नम्बर 1 छ I before E except after C. Write I before E except when it follows C or sound like AY as in neighbor and Y. कहिलेकाहीँ अपवाद स्वरूप AY ध्वनि दिने शब्द र C पछि I भन्दा पहिले E हुन्छ। BELIEVE मा E भन्दा अगाडि I आएको छ भने त्यस्तै एचिभ ACHIEVE मा पनि E भन्दा अगाडि I आएको छ र फ्रेन्ड FRIEND फ्रेन्डमा पनि E भन्दा अगाडि I आएको छ। त्यस्तै कुनै शब्दमा C आयो भने अब यसले चाहिँ I र E को अवस्थालाई चेन्ज गरिदिन्छ। जस्तै रिसिभ RACEIVE मा अब I भन्दा अगाडि E आएको छ। त्यो सिलिङमा पनि I भन्दा अगाडि E आएको छ। त्यस्तै डिसिभ DECEIVE डिसिभमा पनि I भन्दा अगाडि E आएको छ। 2 नम्बरमा लिएका छौँ अन्त्यको व्यञ्जन दोहोर्याउने नियम। यदि कुनै शब्द एकमात्र स्वर वा व्यञ्जन वर्णमा अन्त्य हुन्छ भने प्रत्यय थप्नु पूर्व दोहोर्याउनु पर्छ। जस्तै स्टप स्टपमा स्वर वर्ण O पछि व्यञ्जन वर्ण P आएको छ र त्यसैले हामीले यसमा P लाई 2 चोटि लेखेर प्रत्यय ING थपेका छौँ। त्यसैले STOPPING स्टपिङ भएको छ। त्यस्तै स्टप STOPPED भएको छ। त्यस्तै रन RUN मा पनि U भावल लेटर हो र त्यसपछि अन्तिममा एन कन्सोनेन्ट आएको हुनाले रनमा ING प्रत्यय लगाउँदा डबल एन बनाएर RUNNING बनाएका छौँ र ER प्रत्यय लगाएर डबल एन बनाउँदा RUNNER बनाएका छौँ। तर शब्द 2 स्वर वर्णमा अन्त्य हुन्छन् भने व्यञ्जन वर्ण दोहोर्याउनु पर्दैन। जस्तै फिलिङमा E 2 स्वर वर्ण पछि एउटा व्यञ्जन वर्ण आएको छ र त्यसपछि हामीले त्यसमा 2 व्यञ्जन वर्ण नलेखी डाइरेक्ट ING प्रत्यय लगाएका छौँ। 3 नम्बरमा रहेको छ अन्त्यको E हटाउने नियम। यदि कुनै शब्दमा प्रत्यय स्वरबाट सुरु हुन्छ भने अन्त्यको E हटाइन्छ र प्रत्यय व्यञ्जनबाट सुरु हुन्छ भने E हटाइँदैन। जस्तै हपमा हामीले अन्त्यको E हटाएर प्रत्यय ING थपेका छौँ HOPING हप। त्यस्तै युजमा पनि अन्त्यको E हटाएर प्रत्यय लगाएका छौँ USING युजे। तर हामीले व्यञ्जन वर्णबाट सुरु हुने प्रत्यय लगाउँदा E हटाउँदैनौँ। जस्तै HOPE मा प्रत्यय फुल जोड्दाखेरि प्रत्यय फुल लगाउँदाखेरि हामीले E लाई नहटाइकन फुल लगाएका छौँ HOPEFUL होपफुल। त्यस्तै युजमा हामीले USE युजमा LESS लेस प्रत्यय लगाउनको लागि E लाई नहटाइकन हामीले प्रत्यय लगाएका छौँ। 4 नम्बरमा Y लाई I मा परिवर्तन गर्ने नियम रहेको छ। If a word ends in a consonant Y, change the Y to I before adding a suffix unless the suffix start with I. यदि कुनै शब्दको अन्त्यमा व्यञ्जन वर्ण पछि Y छ भने प्रत्यय थप्दा Y लाई I मा परिवर्तन गरिन्छ। तर प्रत्यय I बाट सुरु हुन्छ भने परिवर्तन हुँदैन। जस्तै ह्याप्पीमा अन्तिमको Y भन्दा अगाडि P छ जुन कन्स्ट्यान्ट हो। त्यसैले ह्याप्पीमा नेस प्रत्यय लगाउँदा Y परिवर्तन नभएर ह्याप्पिनेस हुन्छ। त्यस्तै बेबीमा पनि अन्तिमको Y भन्दा अगाडि B छ जुन कन्स्ट्यान्ट हो। त्यसैले बेबीमा ES प्रत्यय लगाउँदा Y परिवर्तन भएर I हुन्छ र
बेबिआइएस बेबिस भएको छ। तर प्रत्यय आइबाट सुरु हुन्छ भने यो परिवर्तन हुँदैन भनेका थियौँ। त्यसलाई पनि हेरौँ। जस्तै यहाँ इन्जोय लेखिएको छ। इन्जोयमा इएनजेओवाइएनजीमा प्रत्यय आइबाट सुरु भएको हुनाले हामीले यसलाई परिवर्तन नगरी मुख्य शब्दमा प्रत्यय जोडिदिएका छौँ। त्यसैले इएनजेओवाइआइएनजी भएको छ। नम्बर 5 मा छ एडिङ प्रिफिक्स उपसर्ग थप्ने नियम। हामीले मुख्य शब्दमा युएन अन डिआइएस डिस र आरई री जस्ता उपसर्ग लगाउँदा मुख्य शब्दमा कुनै पनि परिवर्तन गर्नु हुँदैन। जस्तै ह्याप्पीमा हामीले एचएपीवाई ह्याप्पीमा हामीले युएन उपसर्ग लगाएर अनह्याप्पी बनाउँदाखेरि रुट वर्ड ह्याप्पीलाई जस्ताको त्यस्तै लेखेका छौँ। त्यस्तै डिसिगेरमा पनि हामीले अगाडि डिस प्रत्यय लगाएर पछिको एग्रीलाई जस्ताको त्यस्तै लेखेका छौँ र रेडोमा पनि हामीले री प्रत्यय लगाउँदा पछाडिको डुलाई जस्ताको त्यस्तै लेखेका छौँ। त्यस्तै 6 नम्बरमा रहेको छ प्लुरल स्पेलिङ रुल। मस्ट नाउन्स फ्रम प्लुरल बाई एडिङ एस ओर इएस। धेरैजसो नामहरूमा एस वा इएस थपेर बहुवचन बनाउँछौँ। जस्तै क्याटमा हामीले एस थपेर बहुवचन बनाएका छौँ र बुकमा पनि हामीले एस थपेर बहुवचन बनाएका छौँ। त्यस्तै अन्त्यमा एसएस सिएस एक्स वा जेड आउने शब्दहरूको बहुवचन बनाउँदा हामीले इएस थपेर बहुवचन बनाउँछौँ। जस्तै बियुएस बसमा इएस थपेर बसेस बनाएका छौँ। त्यस्तै बिआरयुएसएस ब्रसमा पनि इएस थपेर बहुवचन बनाएका छौँ। डब्लुएटिसिएस वाचमा पनि इएस थपेर बहुवचन बनाएका छौँ। बियुएक्स बक्समा पनि इएस थपेर बहुवचन बनाएका छौँ। बियुजेडजेड बसमा पनि हामीले इएस थपेर बहुवचन बनाएका छौँ। यदि कुनै शब्दको अन्त्यमा वाइ छ भने त्यसलाई बहुवचन बनाउँदा हामीले वाइलाई आई बनाएर अन्तिममा इएस थप्छौँ। जस्तै बेबीलाई बहुवचन बनाउँदा वाइलाई हामीले चेन्ज गरेर आई बनाउँछौँ र पछाडि इएस थप्छौँ। त्यस्तै स्टोरीमा पनि हामीले अन्तिमको वाइलाई आई बनाएर इएस थपेर बहुवचन बनाउँछौँ। त्यसैले एसटिओआरआइइएस स्टोरिज हुन्छ। यदि कुनै शब्द एफ र एफईमा अन्त्य हुन्छ भने त्यसलाई हामीले बहुवचन बनाउनको लागि अन्तिममा भिइएस थप्छौँ। जस्तै डब्लुओएलएफ ओल्फमा हामीले एफलाई हटाई भिइएस थपेर बहुवचन बनाएका छौँ। त्यसैले डब्लुइएल भिइएस भएको छ। त्यस्तै नाइफमा हामीले एफईलाई हटाएर एफईको ठाउँमा भिइएस लेखेका छौँ। त्यसैले नाइफको बहुवचन एनकेएनआई भिइएस भएको छ। त्यस्तै 7 नम्बरमा रहेको छ एलवाई थप्ने नियम। यसो त कुनै शब्दमा एलवाई थप्दा आधार शब्द परिवर्तन गर्नु पर्दैन, तर वाइमा अन्त्य भएका वाइलाई आइमा परिवर्तन गर्नुपर्छ। क्लियरमा हामीले बिना कुनै परिवर्तन एलवाई थपेका छौँ भने ह्याप्पीमा अन्तिममा वाइ आएको हुनाले यसलाई हामीले वाइलाई आइमा परिवर्तन गरेर एलवाई थपेका छौँ। त्यस्तै 8 नम्बरमा अमेरिकन र ब्रिटिस स्पेलिङ रुल रहेका छन्। हामीले पढ्दै गर्दा कुनै शब्दहरू मिनिङ रङ भए जस्तो लाग्छ। जस्तै कुनै ठाउँमा सिओएलओयुआर पढेका थियौँ र अहिले पढ्दा सिओएलओआर देख्यौँ भने यो त्रुटि नभएर ब्रिटिस र अमेरिकन इङ्ग्लिसका फरक स्पेलिङले भएको हो। अमेरिकन इङ्ग्लिसमा सिओएलओआर कलर लेखिरहेका छौँ भने हामीले सिओएलओयुआर लेख्नु पनि उपयुक्त हुन्छ, किनकि ब्रिटिस इङ्ग्लिसमा कलरको स्पेलिङ सिओएलओयुआर हुन्छ। त्यस्तै अमेरिकन इङ्ग्लिसमा फेभरको स्पेलिङ एफएभिओआर हुन्छ भने ब्रिटिसको स्पेलिङ एफएभिओयुआर हुन्छ र सेन्टरको स्पेलिङ अमेरिकन इङ्ग्लिसमा सिएनटिइआर हुन्छ भने ब्रिटिस इङ्ग्लिसमा सिएनटिआरई हुन्छ। 9 नम्बरमा रहेको छ एबल र आइबलमा अन्त्य हुने शब्दहरू। वर्ड्स एन्डिङ इन एबल ओर आइबल। Use able if the root word is complete and able if the root word is incomplete or not a standalone word.
मूल शब्द पूर्ण छ भने हामीले एबल थप्छौँ र मूल शब्द अपूर्ण छ भने त्यसमा आइबल थप्छौँ। जस्तै MANAGE म्यानेज एउटा पूर्ण शब्द हो भने यसमा हामीले एबल थपेका छौँ। त्यस्तै कम्फोर्ट एउटा पूर्ण शब्द हो भने यसमा हामीले एबल थपेर कम्फोर्टेबल बनाएका छौँ। त्यस्तै ब्रेक एउटा पूर्ण शब्द हो र यसमा पनि एबल थपेर ब्रेकेबल बनाएका छौँ। अब आइबल थपिएका उदाहरण हेरौँ। जस्तै पोसिबलमा हामीले POS पोस एउटा अपूर्ण शब्द देख्न सक्छौँ। यसमा हामीले आइबल थपेर यसलाई पूर्ण बनाएका छौँ, पोसिबल। त्यस्तै इन्क्रिडिबलमा इन्क्रिड एउटा अपूर्ण शब्द हो भने यसमा आइएबल लगाएका छौँ र इलिजिबलमा इलिज एउटा अपूर्ण शब्द हो र यसमा आइबल थपेका छौँ। र अन्तिम 10 नम्बरमा हाम्रो होमोफोन्स रहेको छ। होमोफोन्स आर वर्ड्स विथ द सेम प्रोनाउन्सिएसन बट डिफरेन्ट मिनिङ एन्ड स्पेलिङ। होमोफोन्सहरू उस्तै उच्चारण भए पनि यिनीहरूको स्पेलिङ र मिनिङ फरक हुन जान्छ। जस्तै उदाहरण हेरौँ। हामीले यहाँ देख्न सक्छौँ सबैलाई उच्चारण गर्दा हामीले देयर जस्तो भइरहेछ, तर देयर भनेको तिनीहरू हो भने देयर भनेको एउटा ठाउँलाई जनाउन पर्यो, त्यहाँ भनिएको छ। र देयर भनेको अन्तिमको देयर भनेको देयर तिनीहरू भनेको छ। एउटा एयरले तिम्रो भन्ने बुझाउँछ भने अर्को एयरले युआर यानि कि तिमीहरू भन्ने बुझाउँछ। त्यस्तै टुले तिर वा लाई भन्ने बुझाउँछ भने दिशालाई निर्देशित गर्छ भने अर्को टुले पनि भन्ने अर्थ दिन्छ र अर्को टु नम्बर 2 हो। यिनीहरू कुनै नियम त छैन, तर हामीले उच्चारण गर्दा एउटा जस्तै लागे पनि लेख्दा वा प्रयोग गर्दै गर्दा मिनिङ र स्पेलिङको आधारमा सजिलै छुट्याउन सक्छौँ। यस्ता स्पेलिङ सम्बन्धित नियमहरूले हाम्रो लेभल अझ मजबुत बनाउँछन्। यिनीहरू एकचोटि फेरि अभ्यास गर्नुहोला। अब अर्को भिडियोमा हामीले छोटकरीमा उच्चारणलाई अभ्यास गर्नेछौँ।